फलफुलहरू धेरै खानु, पोसिलो चिजहरू खानु, आफू हेल्दी हुनु, बच्चा पनि हेल्दी हुन्छ भन्नुहुन्छ। गर्भवती महिलाहरूलाई चाहिँ राम्रो सल्लाह सुझाव दिएर दिनुहुन्छ, बालबालिकाहरूलाई पनि बोलाएर राम्रो सल्लाह सुझाव दिनुहुन्छ। सरसफाइमा ध्यान दिने अनि प्याड युज गर्ने, झोलिलो पदार्थहरू खाने भनेर सम्झाउनुहुन्छ। पौष्टिक आहारमा कसरी ध्यान दिनुपर्छ भन्ने कुराहरूलाई चाहिँ बेला बेलामा सम्झाइरहनुहुन्छ। परिवार नियोजन सम्बन्धी बुढाबुढी दुवैजनाले केही सल्लाह गर्नुभएको छ? माथिका आवाज केही प्रतिनिधि आवाज मात्र हुन्। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूले स्थानीय स्तरमा स्वस्थ समाज निर्माणका लागि कसरी काम गरिरहेका छन् भनेर बुझ्न माथिका भनाइले हामीलाई सहज बनाउँछ। मातृ शिशु तथा परिवार योजना कार्यक्रम जनताको घर दैलोसम्म पुर्याउने उद्देश्यले विक्रमसम्म 2045 सालदेखि यो कार्यक्रम सुरु भएको हो। समयक्रमसँगै सेवाको विस्तार भई हाल महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूले देशभर प्रजनन स्वास्थ्य सेवाहरू जस्तै परिवार योजना, सुरक्षित मातृत्व, सुरक्षित गर्भपतन, नवजात शिशु स्याहार तथा बालरोग, खोप, पोषण लगायतका क्षेत्रमा काम गरिरहेका छन्। त्यस्तै किशोर अवस्था र महिनावारी स्वास्थ्य, प्रजनन रुग्णता, ज्येष्ठ नागरिक, यौन तथा यौनजन्य रोग, किटजन्य रोगहरू, सरुवा रोग नियन्त्रण, नसर्ने रोगहरू, व्यक्तिगत सरसफाई तथा जनस्वास्थ्य अभियानहरूका बारेमा समुदायमा सचेतना फैलाइरहेका छन्। प्राथमिक उपचार र प्रेषण, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, वातावरणीय सरसफाई लगायत महामारी र विपद व्यवस्थापनमा समेत महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूले आफ्नो भूमिका निर्वाह गरिरहेका छन्। विक्रमसम्म 2078 जनगणना अनुसार नेपालमा मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा 151 रहेको छ। हाल बाल मृत्युदरमा समेत उल्लेख्य सुधार आई प्रति हजार जीवित जन्ममा बाल मृत्युदर 33 झरेको छ। मातृ मृत्युदर र बाल मृत्युदरमा आएको यो उल्लेख्य सुधारलाई कायम राख्दै नेपालले दिगो विकास लक्ष्य सन् 2030 भेट्न मातृ मृत्युदरलाई प्रति 1,00,000 जीवित जन्ममा 70 र बाल मृत्युदरलाई प्रति हजार जीवित जन्ममा 27 कममा झार्नुपर्छ। स्वास्थ्य क्षेत्रमा नेपालले हासिल गर्दै गरेका यस्ता उपलब्धिको लागि सरकारले स्वास्थ्य क्षेत्रमा गरेको लगानी तथा नीतिगत व्यवस्था जति महत्त्वपूर्ण छ, त्यति नै महत्त्व महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको योगदानको पनि छ। बिना पारिश्रमिक स्वयंसेविकाको रूपमा स्वास्थ्य संस्था र समुदायका बीचमा पुलको रूपमा काम गर्ने यिनै महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूले स्वस्थ समाज निर्माणमा आफ्ना पसिना खर्च गरिरहेका छन्। उहाँहरूले समुदायमा र हाम्रो गाउँघरमा चाहिँ बाल मृत्युदर, मातृ मृत्युदर लगायत स्वास्थ्य क्षेत्रमा चाहिँ उल्लेखनीय योगदान दिनुभएको छ। अहिले संहिता कार्यान्वयन सँगसँगै महिला स्वास्थ्य स्वयंसेवाको परिचालन स्थानीय सरकारहरूबाट भइरहेको छ र विशेष गरेर सङ्घीय सरकारको भूमिका भनेको ऐन, नियम, कानुन, कार्यविधि, मापदण्ड यी तयार गर्ने र अनुगमन गर्ने काममा चाहिँ महत्त्वपूर्ण भूमिका छ। र अहिलेको सन्दर्भमा महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रम हाम्रो जस्तो पहाडी हिमाली भौगोलिक विकटता भएको जिल्लाहरूमा चाहिँ यसको भूमिका अझै पनि प्रभावकारी रहेको देखिन्छ। हिमाली जिल्ला रसुवा राजधानीदेखि खासै टाढा छैन, तर यो जिल्ला भूगोलको हिसाबले भने अत्यन्तै विकट छ। गोसाईकुण्ड गाउँपालिकामा अवस्थित वृद्धिम जस्ता बस्ती रसुवाका उत्तरी क्षेत्रमा पर्छन् र तिब्बतसँग नजिक छन्। यस्ता हिमाली जिल्लामा जनस्वास्थ्यका कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नु पनि चुनौतीपूर्ण छ। वृद्धिमको स्वास्थ्य चौकीमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू आफ्नो नियमित बैठकमा सहभागी हुँदैछन्। यस्तो बैठकमा उहाँहरू आफ्नो समुदायमा देखिएका स्वास्थ्य समस्या र आफूले प्रवाह गरिरहेका सेवाका विषयमा अनुभव साटासाट गर्नुहुन्छ, जसले गर्दा समुदायमा सेवा प्रवाह थप प्रभावकारी हुन्छ। घर घरमै जाने पहिले त मेदाङपुरदेखि हिँडेर जान्छ, कहिले घर पाउँछ कहिले हिँडेर आउँछ, घर घरमै जान्छ पहिला।
पछिका अब फोनको बारेमा नि गर्ने अनि कहिले पेलगोमा जाम पर्ने कहिले लिङलिङमा जाम गर्ने बम्बामा स्कुलमा यस्तै हो सेमसेपे काम अब सरसफाइदेखि लिएर अनि घरबातीको आमाहरू चेकअप गर्ने त्यो के कस्तो छ भनेर हेल्पर्स पठाउने लिएर अनि त्यो के भन्छ घरेलु उपचारदेखि लिएर अनि त्यस्तो लिएर अब सलाहसुलाह चाहिँ त्यही दिन्छौँ अनि महिना बिजी चाहिँ त्यो के अरे आमासम्मको बैठकमा चाहिँ सलाह सुझाव दिने त्यो काम चाहिँ सेमसिपको काम हो त्यो चाहिँ गर्छ बैठकमा स्वास्थ्य कर्मीहरूले उहाँहरूले गरिरहनु भएको कामलाई अझै राम्रोसँग कसरी गर्न सकिन्छ भनेर सल्लाह दिनुहुन्छ उहाँहरूको सक्रियताले सेवा प्रवाह सहज भएको कृत्रिम स्वास्थ्य चौकीमा अहेवाको रूपमा कार्यरत कोपिला केसी बताउनुहुन्छ उहाँहरूले ल्याएको कुराहरू अब फ्यामिली प्लानिङहरू अब पिल्सहरू कन्डमहरू अब बच्चाहरूलाई वृद्धि अनुगमन कार्यक्रम कतिचोटि गर्नुभयो वृद्धि अनुगमन गरेको बच्चाहरू कतिजना छ र उहाँहरूले गाउँमा घटेको कुराहरू गाउँमा भएको कुराहरू जस्तै डायरिया अब झाडा बल भएको अब टाउकोहरू दुखेको ज्वरोहरू आएको कुराहरू त गर्न सक्नुहुन्छ त हामीले सिकाएको कुराहरू चाहिँ उहाँहरूले चाहिँ रिपोर्ट मार्फत हामीलाई बुझाउनुहुन्छ पूर्व पश्चिम राजमार्गबाट नजिकै रहेको धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 8 महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको रूपमा कार्यरत साबित्रा कोइराला आफ्ना टोल छिमेकमा प्रजनन स्वास्थ्य परिवार योजना तथा गर्भपतनका विषयमा जानकारी दिनुहुन्छ आफ्ना टोल छिमेकका गर्भवती तथा सुत्केरीहरूको नियमित जानकारी लिने र उहाँहरूलाई सरसल्लाह दिने काम पनि उहाँले गर्दै आउनुभएको छ गर्भवती आमाको स्वास्थ्य सुत्केरी अघिका पूर्व तयारी र नियमित स्वास्थ्य परीक्षणका लागि उहाँ दैनिक घर घरमा पुगेर सम्झाउनुहुन्छ हरियोको 14-16 पुगिरहेछ राम्रो छ अहिलेसम्मको चाहिँ बच्चा चाहिँ लिचो बनाएर चाहिँ बच्चालाई आधा गिलास चिया गिलासको चाहिँ आधा गिलास यसरी झार्दाखेरि मह झरे जतिको तत्त्व हुने गरी बच्चालाई खान सजिलो हुने गरी 9 चाहिँ त्यसरी खुवाउने त्यसपछि चाहिँ अलिकति कडा खुवाउन नि मिल्यो अनि वर्ष दिन भएपछि चाहिँ झन् अलिक कडा खुवाउन पनि मिल्यो ठोस कुराहरू नि खुवाउँदै जानु पर्यो धादिङकै नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 8 कार्यरत शर्मिला वागले गाउँमा आमा समूह तथा अन्य भेलाका अवसर पारेर बाल स्वास्थ्य खोप कार्यक्रम तथा विभिन्न सरुवा रोग र नसर्ने रोगका बारेमा आफ्नो समुदायमा चेतना छर्दै आउनुभएको छ अघिल्लो महिनाको आमा समूहमा हामीले पानी शुद्धिकरणको बारेमा छलफल गरेका थियौँ विशेषतः महिलाहरूमा देखिने प्रजनन रुग्रता जस्तै पाठेघरको मुखको क्यान्सर स्तन क्यान्सर लगायत प्रजनन समस्याहरूको बारेमा जानकारी दिन यस्ता आमा समूहको बैठक उपयुक्त थलो बनेको छ नवजात शिशु खोप पोषण र सुत्केरी अवस्थामा आइपर्ने स्वास्थ्य समस्याका बारेमा समेत आफ्नो समुदायलाई सल्लाह दिनु उहाँको दैनिकी हो जनस्वास्थ्यका विभिन्न पक्षहरूमा उहाँहरूको सक्रियताले समुदायमा सकारात्मक प्रभाव परेको छ स्वास्थ्य जाँच गराउने कहाँ जाने कोसँग सल्लाह लिने त्यो गराउनुहुन्छ अनि आइरन चक्कीहरू खानलाई प्रोत्साहित गर्नुहुन्छ अनि अब झोलिलो कुराहरू पौष्टिक तत्त्व खानेकुराहरू खानलाई काउन्सिलिङ गर्नुहुन्छ स्वास्थ्य संस्थाबाट पाइने सेवा सुविधाहरू यो सेवाहरू पाउनुहुन्छ तपाईँ निरन्तर आफ्नो चाहिँ गर्भ जाँच गराउन जानुहोस् स्वास्थ्य संस्था जानुहोस् भन्ने कुराहरू पनि उहाँहरूले दर्शाइराख्नु भएको छ भने समुदायमा भिटामिन ए खुवाउने बच्चाहरूलाई चाहिँ कोभिडको बेलामा पनि गएर आमा समूहहरूमा चाहिँ उहाँहरूले आफ्नो बच्चाहरूलाई कसरी सुरक्षित राख्ने कस्तो खानाहरू खुवाउने कुन प्रकारको चाहिँ सेवाहरू दिने भन्ने कुराहरू गर्नुहुन्छ चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर 7 यो नमुना बस्ती सीमान्तीकृत चेपाङ समुदायको बस्ती हो यो समुदायमा चेतनाको स्तर शिक्षा रोजगारी र आर्थिक सूचकहरू पनि कमजोर छन्
यस्ता बस्तीमा स्वास्थ्यका विभिन्न समस्या पनि स्वाभाविक रूपमा धेरै छन्। समुदायको स्वास्थ्य स्तर बढाउन र जनस्वास्थ्यको विषयमा जानकारी दिन यहाँका महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू हरदम प्रयासरत छन्। नवलपुर गैंडाकोट वडा नम्बर 6 को यो बस्ती भोटे समुदायको बस्ती हो। सामाजिक विकासका हिसाबमा पछि परेको यो भोटे बस्तीको समस्या पनि चितवनका चेपाङहरूको जस्तै छ। स्वास्थ्य सम्बन्धी विभिन्न जानकारी लिएर टोल बस्तीमा पुग्ने महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू त्यहाँका समस्याका बारेमा जानकार छन्। भोटे गाउँमा चाहिँ अब कम उमेरमै बिहा गर्ने जस्तो धेरै नै भेटिन्छ, होइन, कम उमेरमै बच्चा जन्माउनेहरू पनि यहाँ धेरै नै भेटिनुहुन्छ। यो भोटे गाउँ नै त्यस्तो छ। अनि अब त्यसको माने हामीले परामर्श दिएको हुन्छौँ, अब र पनि त्यस्तो समस्याहरू आइरहेको हुन्छ। अब गरिबी त अब यहाँ त्यो बिहान बेलुका काम गरेर एकछा खाना नै उहाँहरूलाई अब धौँ हुन्छ, होइन, दिनभरि गरेको कामले बेलुका ल्याउने खाने त्यही नै छ उहाँहरूको पेसा। यी र यस्तै समस्यालाई चिर्दै जनस्वास्थ्यका विविध पक्षमा आफ्नो समुदायलाई चेतनशील बनाउनु महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको दैनिकी हो। सरस्वती देवी पौडेल कोशी प्रदेशको सुनसरी जिल्ला रामधुनी नगरपालिकाको वडा नम्बर 3 महिला स्वास्थ्य स्वयंसेविकाको रूपमा कार्यरत हुनुहुन्छ। तराई मधेसको भित्री बस्तीहरूमा विगतको तुलनामा स्वास्थ्य, शिक्षा र चेतनामा सकारात्मक परिवर्तन त आएको छ, तर सीमान्तीकृत मुस्लिम र आदिवासी समुदायमा अझै पनि स्वास्थ्य कार्यक्रम प्रभावकारी रूपमा लागू गर्नु चुनौतीपूर्ण छ। सरस्वती देवी पौडेल गाउँमा हुने आमा समूहको भेला तथा छलफलमा जनस्वास्थ्यका विविध विषयमा जानकारी दिने गर्नुहुन्छ। सकेसम्म बरु एकमुठी कम पकाउने तर बढी पकाएर भोलि बिहान खान्छु भन्ने काम चाहिँ हामीले गर्नु हुँदैन। महिला समूहको भेलाबाट निस्कँदै गर्दा सरस्वती दिदी पूजा पण्डितसँगै उहाँको घरमा पनि पुग्नुहुन्छ। पूजाको सानो नानीले समयमै खोप लिए नलिएको चिन्ता पनि उहाँलाई छ। पूजा पण्डितलाई खोपको विषयमा राम्ररी सम्झाइ बुझाइ गरेपछि उहाँ गाउँकै स्वतिकला चौधरीको दम्पतिलाई सल्लाह दिन पुग्नुहुन्छ। आफ्नै समाजको सदस्यको नाताले नवविवाहित चौधरी दम्पति नयाँ बच्चाको योजना जस्ता विषयमा सरस्वती दिदीसँग खुलस्त आफ्ना कुरा राख्दैछन्। आफ्नो समुदायका किशोर किशोरीको स्वास्थ्यको विषयमा चनाको भई उनीहरूलाई स्वास्थ्य परामर्श दिने, ज्येष्ठ नागरिकलाई स्वास्थ्य सल्लाह दिने, सर्ने नसर्ने रोगहरू तथा महामारीको बेलामा समाजमा अझै क्रियाशील हुनु महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूका दैनिकी हुन्। समुदायमा स्वास्थ्य समस्याको रूपमा रहेको क्षयरोग, कुष्ठरोग, मानसिक रोग नियन्त्रणमा आफ्नो समुदायलाई जागरूक बनाउन होस् वा वातावरणीय सरसफाई, महिला हिंसा, लैङ्गिक समानता र समावेशीकरण जस्ता विषयमा समेत समाजमा चेतना फैलाउने काम महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूले गर्दै आएका छन्। पछिल्लो समय सञ्चार क्षेत्रमा भएको प्रविधिको विकासले जनचेतना तथा सेवा प्रवाहमा मोबाइल तथा अन्य सञ्चारका उपकरणको प्रयोग समेत व्यापक बनेको छ। उहाँले आफ्नो ज्ञान विवेक बुद्धिले भ्याएसम्म उहाँहरू चाहिँ प्राथमिक उपचार घरमै गरिदिनुहुन्छ र उहाँबाट सम्भव नभएका बिरामीहरूलाई महिला दिदी बहिनी बालबालिकाहरूलाई स्वास्थ्य संस्थासम्म पुर्याउने वातावरण उहाँहरूले बनाइदिनुहुन्छ र कतिपय हाम्रा स्वयंसेविका दिदीहरूले कुनै त्यस्ता खालको समस्या आयो भने हामीले पनि इन्फर्म गर्नुहुन्छ र उहाँ त्यो बिरामीले लिएर पनि स्वास्थ्य संस्थासम्म पुर्याउने चाहिँ उहाँले यस्तो भूमिका जोडिएको हुन्छ उहाँहरूको। उहाँहरूले गर्दाखेरि अहिले मान्छे चाहिँ धेरै प्रतिशतमा चाहिँ स्वस्थ भएर बाँच्न सक्नु भएको छ र स्वस्थ हुनु नै एउटा के अरे मानवीय विकास, एउटा देश विकास, एउटा समाज विकास चाहिँ भएको चाहिँ मान्नुपर्छ। समग्रमा
महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूले नवजात शिशुको जन्मदेखि बाल किशोर प्रौढ तथा वृद्धावस्थासम्मै समुदायका सदस्यहरूलाई सेवा दिइरहेका छन्। समुदायमा उपलब्ध स्वास्थ्य सेवाको उपयोग दरमा उल्लेख्य वृद्धि हुन नसकेको हालको अवस्था तथा ग्रामीण बिरामी र मृत्युदरमा पनि तुलनात्मक रूपमा कमी हुन नसकेको सन्दर्भमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको भूमिकालाई थप विकसित र क्रियाशील बनाउनुपर्ने आवश्यकता देखिन्छ, जसको लागि तालिम पुनर्ताजगी तालिम तथा अनुगमनलाई अझै प्रभावकारी बनाउनु आवश्यक छ। 2045 सालदेखि उहाँहरूलाई उहाँहरूको कार्यक्रम सुरु भइसकेपछि सहस्राब्दी लक्ष्य हासिल गर्नको लागि पनि उहाँहरूको ठुलो योगदान रहेको थियो। त्यस्तै गरेर अब हामी चाहिँ दिगो विकासको लक्ष्यको नजिक नजिक पुगेका छौँ र त्यसमा उहाँहरूको दायरा पनि अहिले बढेको छ, होइन, उहाँहरूको चाहिँ काम गर्ने दायरा बढेकोले गर्दाखेरि चाहिँ उहाँहरूलाई अझै हामीले चाहिँ रिफ्रेसर तालिमहरू दिएर विभिन्न रोगहरूको बारेमा जानकारी पनि दिनुपर्नेछ, जस्तै चाहिँ यो नसर्ने रोगहरूको बारेमा, त्यस्तै गरेर मानसिक स्वास्थ्यको बारेमा, त्यस्तै गरेर लैङ्गिक हिंसाको बारेमा उहाँहरूलाई सुसूचित गरेर उहाँहरूलाई क्षमतावान बनाएर उहाँहरूले त्यही अनुसारले समुदायमा गएर सेवा दिँदाखेरि अझ हाम्रो चाहिँ स्वास्थ्य सेवा चाहिँ सबलीकरण हुन्छ भन्ने हामीले सोचेका छौँ। अन्त्यमा आधारभूत स्वास्थ्य सेवाको सर्वव्यापी पहुँच अभिवृद्धि गर्न समुदायमा स्वास्थ्य संस्था तथा समुदायको बिचमा बसेर काम गर्ने, स्वास्थ्य जनचेतना फैलाउने र स्वास्थ्य अभियानमा लाग्ने महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको भूमिका र प्राप्त उपलब्धि पक्कै पनि प्रशंसनीय छ र यसैको निरन्तरताले स्वस्थ समाजको निर्माण भई समुन्नत नेपालको निर्माणमा योगदान पुग्ने विश्वास गर्न सकिन्छ।